नमस्कार। ज्ञानीको समाधि र योगीको समाधि यस विषयमा वर्णन गर्दछु। वर्णनको विषय हो ज्ञानीको समाधि र योगीको समाधि। समाधि भन्ने शब्द आयो। त्यो समाधि कसको भन्दा ज्ञानीको र योगीको। अब हामी भनौँला, अब ज्ञानी बाहेक योगी बाहेक पनि त धेरै छौँ। त्यसो भए उहाँहरूको लागि कुनै सन्दर्भ भएन कि होइन? किनभने समाधि नगरिकन कोही मुक्त हुँदैन। समाधि नगरिकन कसैलाई शान्ति मिल्दैन। चाहे क्षणिक शान्ति होस्, चाहे सदाका लागि शान्ति होस्, आधार त समाधि नै हो, जसलाई योग र ज्ञान भनिन्छ। सदा सुख शान्तिको लागि अथवा क्षणिक सुख शान्तिको लागि पनि आधार त समाधि नै हो। या योगपूर्वक गरौँ या ज्ञानपूर्वक गरौँ। र यदि हामी भनौँला कि हामी सायद ज्ञानीमा पनि नपरौँला, योगीमा पनि नपरौँला, त्यसो भए यसबारेमा सुन्नलाई के आवश्यकता भयो? त्यो होइन। किनभने संसारका हामी जो कोही छौँ मानिसहरू, हामीहरूको एकमात्र इच्छा हो सदा सुख शान्ति मिलिराखोस्। र सबैको कोसिस एक मात्रै हो, सुख शान्ति मिलिराखोस्। संसारमा हामी जे जति दौडधुप कामकाजमा गरिरहेका छौँ अथवा गर्नेवाला छौँ अथवा गरिसकेका छौँ अथवा गरिरहेका छौँ, यो सबैको एकमात्र उद्देश्य के हो भने सुख शान्ति हामीहरूलाई आफूलाई सधैँ मिलिराखोस्। अब यसको लागि त हामीले कि योगलाई समात्नु पर्यो कि ज्ञानलाई समात्नु पर्यो, अरू उपाय त छैन। यसैले यदि हामी योगलाई ज्ञानलाई समातिसकेका छैनौँ भने पनि भोलि त हामीले समात्नु पर्नै हुन्छ। किनभने बाटो त सुख शान्तिको अर्को छँदै छैन। चाहे अहिले गरौँ, चाहे भोलि गरौँ, चाहे पर्सि गरौँ, बाटो त योग अथवा ज्ञान हो, अरू बाटो त छैन। संसारका सबैका लागि, हामी जे जति छौँ संसारमा सबैका लागि सधैँ सुख शान्ति जो पाउने इच्छा हो, उद्देश्य हो, त्यसको लागि त संसारका सबै हामीलाई त बाटो दुईटा मात्रै छ। या त योगको बाटो या त ज्ञानको बाटो, या त दुवै बाटो, अरू त छैन। त्यसैले जो हामी यदि आजसम्म लागेका छैनौँ भने पनि अवश्य लाग्नै पर्छ भोलिका दिनमा या अर्को जन्ममा या कुनै जन्ममा। किनकि यसमा नलागिकन त पार पाउन त सकिँदै सकिन्न। संसार रूपी जो जहाज छ, संसार रूपी जहाजबाट पार पाउनको लागि त उपाय त यही हो, योग अथवा ज्ञान। जब हामीले गर्नै पर्छ, या गरिरहेका छौँ या गर्नेवाला छौँ या गर्नु बाँकी छ, त गर्नै पर्ने हुनाले किन बाँकी राख्ने? मुख्य काम त आफ्नो काम सिद्ध्याउनु पर्यो नि हामीले। अरू काम आफ्नो आयु अवधि भएसम्म त गरिराख्ने हो, त्यो छँदैछ, त्यो कहीँ गएको छैन। तर गर्नु पर्यो मुख्य आफ्नो उपकारको काम। त्यो चाहिँ नि योगबाट अथवा ज्ञानबाट मात्रै सम्भव हुन्छ। अब योगीको समाधि र ज्ञानीको समाधि कस्तो छ, कस्तो हुन्छ, अथवा कस्तो भए यो प्रमाणित हुन्छ? ज्ञानीको समाधि र योगीको समाधि त्यो हामीहरूले जान्नै पर्छ। र मैले यो जो भनिराखेको छु यो चाहिँ नि संसारको सबभन्दा माथिको जो उपाय हो, बाटो हो, त्यसको आधारमा बताएको छु। त्यस कारण यहाँ भनाइमा कुनै शङ्का नराख्दा हुन्छ। किनभने शङ्का गरियो भने कुरा बुझिँदैन, श्रद्धा गरियो भने कुरा बुझिँदैन। उसले के जाने छ र, ऊ त भर्खरको हो, हामीले कस्ता कस्ता के सङ्गत गरेका छौँ, यस्तो यस्तो पन्छाउने कुरा होइन। किनभने जो कोही माथि पुग्नु भएको छ उहाँहरूको आधार पनि सर्वोच्च ज्ञानशास्त्र नै हो, योग अथवा ज्ञानको, अरू होइन। हुनाले यहाँ जो छ सर्वोच्च शास्त्रको कुरा नै आइराखेको छ। त्यस कारणले यसलाई एकदमै श्रद्धापूर्वक कुनै शङ्का नलिइकन सुनिहाल्दा लिइहाल्दा उपकार भइहाल्छ, तुरुन्तै उपकार भइहाल्छ। त्यो गरिहाल्नुपर्छ। किनकि शरीर संसारको कसैको लागि ठेगान छैन। चाहे जोसुकै, चाहे जतिसुकै धनी, चाहे जतिसुकैलाई पनि, डाक्टर साहबलाई पनि कुनै शरीरको ग्यारेन्टी छैन।
आफै डाक्टर साहब हो तापनि कुनै ग्यारेन्टी छैन शरीरको, किनकि काल सबैको लागि बराबर हो। कालले कसैलाई भेदभाव गर्दैन, बच्चा युवा वृद्ध सबै उसको लागि बराबर हो। उसले बच्चा पनि भन्दैन, युवा पनि भन्दैन, वृद्ध पनि भन्दैन, कसैलाई पनि भन्दैन। त्यसैले हामी सबैको लागि जरुरी कुरा हो ज्ञानीको समाधि र योगीको समाधि राम्रोसँग जान्नको लागि। त्यो अहिले अवसर छ। पहिला हामीले समाधिको अर्थ बुझौँ। यसो अर्थमा समाधि भने के भने शास्त्रीय भाषामा अन्तःकरणको वृत्तिहरूको निरोध गर्नुलाई समाधि भनिन्छ। शास्त्रीय भाषा हो, हामीले कतिले बुझौँला नबुझौँला, नबुझे बुझ्न कोसिस गरौँ, जो बुझिया छ त्यसलाई दृढ गरौँ। त्यो के भन्दाखेरि अन्तःकरणको वृत्तिहरूको निरोधलाई समाधि भनिन्छ। अब हामीले यदि यसलाई शब्दले बुझिएन भने गाउँले भाषामा पनि जाउँ हामी। त्यो के हो भन्दाखेरि कुनै कुरा चिताउँदै नचिताउने, कुनै कुरासँग सम्पर्कै नगर्ने, कुरालाई उठाउँदै नउठाउने, किन आवश्यकता छैन। आफ्नो जो हो दिनचर्या त्यो प्रारब्धबाट सञ्चालित हो, प्रारब्धमा रहेको परमेश्वरबाट सञ्चालित हो, त्यसमा घटिबढी हुँदैन। त्यसैले कसैलाई कुनै कुरा चिताउनु, कुरा निकाल्नु आवश्यकता छैन, किनकि जो पाइने हो पाइन्छ, नपाइने पाइँदैन। आफ्नो आयु अवधि जति छ त्यति नै हो, त्यो बढ्ने पनि वाला पनि छैन, घट्नेवाला पनि छैन। त्यसैले हामी निर्धक्क भएर कुनै पनि कुरालाई नचिताउने, नपुर्याउने, कुरासँग नमिल्ने, यो हो समाधिको अर्थ गाउँले भाषामा। किनभने कुरा भनेको त मनबाट आउने कुरा हो, चित्त मन बुद्धि अहङ्कारबाट आउने कुरा हो। चित्त मन बुद्धि अहङ्कार अन्तस्करण भन्छ। अन्तस्करणको 4वटा नाम छ, चित्त मन बुद्धि अहङ्कार, छोटकरीमा अन्तस्करण भनिन्छ। अब वृत्ति भनेको फुर्याउने, एउटा न एउटा फुर्याउने, या कुनै अब किसान सम्बन्धी फुर्याइएला, व्यापार सम्बन्धी फुर्याइएला, नोकरी सम्बन्धी फुर्याइएला, राजनीति सम्बन्धी फुर्याइएला, के सम्बन्धी अब त्यो दुनियाँ के छ, भात भान्सापट्टि होला, यो होला ऊ होला, यताउता, यी सारा कुरालाई वृत्ति भन्छ। त्यस कारणले अन्तस्करणको वृत्तिको निरोध भनेको हटाउने, यो चाहिँ शास्त्रीय भाषा हो। अन्तस्करणको वृत्तिहरूको निरोध गर्नुलाई समाधि भन्छ, यो शास्त्रीय भाषा। गाउँले भाषा के हो भने कुनै कुरा पनि नफुराउने, कुनै कुरा पनि नचिताउने, कुनै कुरासँग नमिल्ने, कुनै आवश्यकता छैन। फेरि हाम्रो यथार्थ स्वरूप त परमात्मा हो नि त। अब लक्ष्य राख्ने परमात्मा, अब यो कुरा फुरै गरे कसरी हुन्छ र, हुन्न नि त। त्यसले त संसारमै लटपटाइदिन्छ। मन बुद्धि अहङ्कार चित्तको काम त संसारमै लागिरहनु हो। किनभने जस्तो हामी भनिन्छ नि, सरकारको कर्मचारीले सरकारकै गुणगान गाउँछ भन्छ नि, त्यस्तै भने सत्य पनि हो। सरकारको नुन खाएपछि सरकारको गुणगान त गाउनै पऱ्यो नि। त्यस्तै चित्त मन बुद्धि अहङ्कार जो अन्तस्करण हो, त्यो त मायाको सन्तान हो। मायाको त्यो त अज्ञानको सन्तान हो, अविद्याको सन्तान हो। उसले त अब संसारकै गुणगान गाउनु पर्यो। संसारलाई छोडेर अरूतिर त जान त यसले मान्दैन नि, किनकि यसले त मायाको नुन खाएर बसिएको छ, अज्ञान अविद्याको प्रकृतिको नुन खाएर बसिएको छ। त्यसैले अब हामी मुक्त हुनुको लागि त हामी त यसलाई जित्नु पर्यो नि। त्यसको लागि उपाय हो या योगीपूर्वक लाग्नु पर्यो या ज्ञानीपूर्वक लाग्नु पर्यो, या योगीको समाधि या ज्ञानीको समाधि, एउटा समात्नै पर्ने हुन्छ। अब यो दुईटामा हामी फरक के हो त्यो बुझौँ। योगीको समाधिको कुरा पहिला बुझौँ। योगी भनेको के हो भने त्यो चित्तसँग सम्पर्क भएर गर्ने अभ्यास हो। त्यो मनसँग, अन्तस्करणसँग, अहङ्कारसँग, बुद्धिसँग सम्बन्ध गरेर गर्ने उपचारको क्रम हो यो। के को लागि भन्दा आनन्दमा रहनलाई, सुख शान्तिमा रहनलाई। काम गर्दा गर्दा हैरान भयो, यसो गऱ्यो उसो गऱ्यो, हैरान भयो। म त योगमा जान्छु, योगमा बस्छु, 2-4 दिन बस्छु, 1-2 महिनाको कोर्स गर्छु अथवा 2 दिनको कोर्स गर्छु, किनभने मलाई त आनन्द चाहियो, साह्रै चिन्ताले जित्यो। यो योगको प्रसङ्ग हो। यसमा के हुन्छ भने आफ्नो प्राणलाई निरोध गर्नपट्टि लागिन्छ। प्राण भनेको यसले त चलाउँछ नि, यताउता चलाउने काम त प्राणले गर्छ। यसैले हामीले शरीरलाई एकदमै नचलाइकन ठक्क रोकेर कुनै पनि अब मनमा कुनै पनि नचिताएर, त्यसले मनको निरोध र प्राणको निरोध हो साधन, योगीको साधन। पहिला प्राणलाई चाहिने ठिकठाक बनाउनु पर्यो भनेको कुनै पनि नचिताइकन, मनलाई नचिताइकन र प्राणले यताउता नचलिकन एकदमै मुडो जस्तै भएर, मूर्ति जस्तै भएर बस्नु पर्यो। यो योगको प्रक्रिया हो। यसैले प्राणको निरोध भन्छ। प्राणलाई पनि नियन्त्रण गर्नु पर्यो, मनलाई पनि नियन्त्रण गर्नु पर्यो र चाहिँ मजाले बस्नु पर्यो।
प्राणलाई पनि नचलाउने, मनलाई पनि नचलाउने, चलन यताउता घुमफिर यताउता पनि नचलाउने शरीरलाई, आफ्नो मनलाई पनि नचलाउने, यसरी स्थिर भएर बसेपछि त के भने आनन्दको अनुभव हुन्छ नि त। अनि आनन्दको अनुभव भएपछि त विशेष चिन्ताहरू त केही आएन नि, त्यसैले आनन्दको अनुभव हुन्छ। यसरी योगीको आनन्द हो, आनन्द रूपमा रहिरहने। किनभने शरीर पनि चलेको छैन, किन प्राण चलेको छैन। प्राण चल्यो भने प्राण चाहिँ नि यताउता शरीर नचलाउने। अब शरीर त सास यो लिने लाग्ने त यो ढिलो चाँडो त यसलाई त गर्नै पर्ने हुन्छ, त्यो हुन्छ पनि। तर यसमा एकदमै संयमित भएर नियन्त्रित भएर रहिरहने। अब मनलाई पनि निरोध गरियो, प्राणलाई पनि निरोध गरियो। यस्तो जो स्थिति हो त्यो चाहिँ नि एकदम अडिएको स्थिति हो। यसमा आनन्दको अनुभव हुन्छ। गरुन्जेल है यो, गरुन्जेल मात्रै हो योगीको आनन्द। जब चाहिँ गर्न छोडिन्छ नि, त्यो समाधि गर्न छोडिन्छ नि, त्यसपछि भताभुतुङ्ग हो। फेरि उही पुरानो ठाउँमा आइयो, अनि फेरि लथालिङ्ग फेरि उस्तै। त्यसैले योगीको समाधिपछि दुःख आउँछ। किन आउँछ भने संसारको वासना त्यो त हटेको छैन नि, जिब्भाव जो छ त्यो त हटेको छैन नि। त्यो जिब्भाव हटाउने, सांसारिक वासना हटाउने, त्यो हटाउने त प्रयास त भएको छैन नि। यो त के भने प्राणलाई र मनलाई निरोध गरेर त्यो गरुन्जेल चाहिँ नि त्यो आनन्दको अनुभव हो। त्यो त गरुन्जेल मात्रै हो। गरिसकेपछि फेरि आइहाल्छ। किनभने दुःख दिने त भित्र लुकिएर संसारको वासना बसेको छ नि, फेरि त्यसले त उब्जाइहाल्छ, उखलिहाल्छ, निक्लिहाल्छ, उब्जिहाल्छ। त्यसले त फेरि आफूलाई उस्तो स्थितिमा पुर्याइदिइहाल्छ। त्यसैले दुःख अनिवार्य हो। योगीको समाधिमा दुःख अनिवार्य हो। किनभने समाधिको पछि फेरि उयो आउँछ। किनभने खास दुःख दिने त भित्र गढेर संसारको वासना बसेको छ। त्यो संसारको वासना हटाउने प्रयास त भएको छैन नि। तर गरुन्जेल चाहिँ आनन्द हुन्छ, त्यो निश्चित कुरा हो। अब यो हो योगीको समाधिको वर्णन। अब हामी ज्ञानीको समाधिपट्टि जाउँ। के हो ज्ञानीको समाधि? ज्ञानीको समाधि भनेको ज्ञानीले गर्ने समाधि। अब यो कस्तो हो भन्दाखेरि उहाँले पनि यो जुन अन्तस्करणको जो वृत्ति छ त्यो हटाउने नै उद्देश्य हो। उद्देश्य त त्यही नै हो। फेरि त्यो जो छ वृत्ति, जो नाना कुरा खेलाउने कुरा आउँछ, फुरणहरू, वृत्तिहरू, कुराकानीहरू जो आउँछ, त्यसलाई हटाउनु नै ज्ञानीको पनि उद्देश्य हो र त्यो हटाइएको हुन्छ। तर यसमा के फरक हुन्छ भने ज्ञानीमा अब यो सबलाई रिगाउने त संसारको वासना हो। शरीरको वासना, संसारको वासना, शास्त्रको वासना रिगाउने त यही हो। किनभने शास्त्रको पनि वासना हो। किनभने धेरै किताब पढ्नु छ, शास्त्रको ठेली छ। महाभारतै 6वटा ठेली छ। त्यस्तै अब विष्णु पुराणमा के अरे यो चाहिँ नि विष्णु पुराण लगायत त्यस्तै अब शिव पुराणमा छ। 2टा ठुल्ठुला किताब बनिएको छ। त्यो त तौल्ने भने पनि 20-30 किलो त होला, त्यति ठुलो, त्यो त बेसी ध्याउनु छ। यस्ता आदि कुराहरू छन्। अब यस्ता कुराहरू छन्। लक्ष्य त माथि पुर्याउनै हो, तर पनि वृत्ति त चलिरहेको नि। त्यसैले सारा वृत्तिलाई अभाव गर्ने त लक्ष्य हो नै ज्ञानीको। यसका साथसाथमा विशेषता के हुन्छ भने ज्ञानीको समाधिमा शरीरको वासना, संसारको वासना, शास्त्रको वासना, सम्पूर्ण वासनालाई जरैसहित अज्ञानलाई हटाएर जो मूल स्वरूप आफ्नो स्वरूपानन्द हो, जो आनन्दै आनन्द हो, जो अविनाशी आनन्द हो, सनातन आनन्द हो, परिपूर्ण आनन्द हो, त्यसमा रहिरहने प्रयास हुन्छ यो ज्ञानीको समाधिमा। त्यसैले उहाँहरूलाई कुनै पनि विषय वासनाले केही लथालिङ्ग पार्न सक्दैन। किनभने यसको मूल जो जरा हो अज्ञान, त्यसलाई नाश गर्ने चेष्टा हुन्छ। मायालाई नाश गर्ने चेष्टा हुन्छ, अविद्यालाई नाश गर्ने चेष्टा हुन्छ। अन्तस्करणको जो बीज हो अविद्या अहङ्कार, यसलाई नाश गर्ने अविद्या अज्ञान माया जो अन्तस्करणको जो कारण हो, यो मूललाई नै जरालाई नै हटाउने उद्देश्य हुन्छ। र त्यो मूल स्वरूप जो सदा आनन्द हो, आफ्नो मूल स्वरूप, त्यसमा रहिरहने एकमात्र उद्देश्य भएर लागिरहेको हुन्छ। त्यसकारणले ज्ञानीको समाधिमा कुनै वासना पनि हुँदैन। त्यसैले उहाँ व्यवहारमा स्वतः समाधि हुनुहुन्छ। ज्ञानीको लागि व्यवहारमा समाधि गर्नु पर्दैन। किनभने स्वतः उहाँको ज्ञानमै स्वरूपैले सधैँ रहिरहनुहुन्छ। किनभने कुनै पनि वासना छैन, अज्ञान नाश भइसक्यो, आफ्नो वास्तव स्वरूप केवल आनन्द हो। त्यो आनन्दमा स्थिति भइसक्यो। त्यो आनन्दै आनन्द रूपले रहिराखेको हुनाले त्यो आनन्द के हो भने केवल आनन्द ब्रह्म हो। केवल आनन्द त भगवानको स्वरूप हो। केवल आनन्द परमात्माको स्वरूप हो। त्यो स्वरूपमा स्वभावतः
अनुभव निरन्तर र स्वाभाविक रूपले निरन्तर भइराखेको छ। त्यस कारणले समाधि अवस्था होस् या व्यावहारिक अवस्था होस्, कुनै पनि अवस्थामा ज्ञानीको जहिले पनि समाधि स्वतः रहिराखेको हुन्छ। किनभने उहाँ आनन्द स्वरूप ब्रह्मको कहिल्यै पनि अभाव हुँदैन, त्यो सधैँ विद्यमान छ, त्यही रूपमा उहाँ रहिरहनुहुन्छ। त्यसैले ज्ञानीको समाधि हो सधैँको समाधि। यो कुरा योग वासिष्ठमा उपशम प्रकरणको यो सुरगु भन्ने आदिको संवादमा यो छ। अर्थात् ज्ञानीको समाधि हो व्यवहारमा पनि सधैँ समाधि, सधैँ नित्य सिद्ध मुक्त परिपूर्ण आनन्दे आनन्द, यस्तो पुरा सफल हो ज्ञानीको समाधि। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।